घोटाला आउँथ्यो भरे माथेर घोटालेर भन्ने आउँथ्यो सुँगुरको मासु खाने सुँगुरको मासु खसीको मासु त्यो रमहरू बिरौलै पाउँथ्यो र दाँत डक्सी खाएर लसाङ्गियो भएर आउँथ्यो त्यस्तो हुँदा हुँदा माइलाबाजीको टाइम पनि आयो हुँदै गयो त्यस्तो हुँदै गयो भोट भयो पछि गएर जब भोटर कार्ड बनियो भोटर कार्ड बनिन थाल्यो भोटर कार्ड एउटा पन्जाबी उठ्यो इलेक्सन कमिसन अफिसर पन्जाबी थियो उसले भोटर कार्डमा संविधानमा भोटर कार्ड हुनुपर्छ भनेर भोटर कार्ड बनाउँदाखेरि संविधानमा पास हुनु सकेन हुन सक्दैन भोटर कार्ड भनेर त्यो भोटर कार्ड काफी मस्तकतको बादमा फेरि भोटर कार्ड बनियो होइन त्यसको बादमा पञ्चायत बनियो पञ्चायत पनि बहुत ढिलो हिजो अस्ति बन्यो यहाँ पञ्चायत त्यो पञ्चायतमा नि लथालिङ्गै गडबड छ हामीले हेर्दाखेरि हो त्यसको बादमा म्युनिसिपल पनि म म्युनिसिपलको हालत देख्नु भयो बल्ल बल्ल यहाँ भाइहरूले अस्ति कति मसकति बादमा उहाँले जित्नु भयो हो हामीलाई बहुत तपाईँहरूलाई धन्यवाद छ हामी हेर्दैछौँ त्योहरू परिस्थिति हेर्दै जाँदैछौँ तर के भएको छ भने यहाँ धोबीको तलमा डुबेको स्याउ जस्तो भएको छ लिडरहरू प्रतिनिधिहरू गर्ने व्यक्तिहरू कहाँबाट केले खेदेर आएको हुन्छ त्यो स्याल धोबीको तलमा डुबेको हुन्छ रङ रङ्गिएको हुन्छ भरे स्यालहरूले सोच्छ अरे तेरो रङ त कसरी यस्तो भयो भन्दाखेरि आजदेखि म राजा भएँ भन्नु हेर्दै जान्छ ठिक छ राजा भनेर उसलाई मान्दै जान्छ तर अलिक दिनपछि त्यो रङ उड्दै जान्छ गाउँघरमा सल्लाह हुन्छ स्याल स्यालमा सल्लाह हुँदाखेरि ए यो त स्यालै हो क्या त राजा जस्तो भन्दै जाँदाखेरि पछि भन्छ ए एउटा बुढो स्यालले डाँडामा गएर मुख गएर कराउँछु त्यसरी यो करायो भने चाहिँ त्यो थियो यसलाई हुनै भन्छ त्यसै कारण त्यो बुढो स्याल एक दिन सल्लाह गरेर डाँडा गएर ठाउँ गरेर कराउँदाखेरि त्यो स्यालको पनि त्यो राजा भुनी स्यालको पनि यहाँ घाँसी खसाउँछ र ठाउँ गरेर कराउँदाखेरि सब होइन एउटा स्याल र राजा होइन कुरा त्यसै कारणले हजुरहरूलाई प्रत्येक पार्टीको प्रतिनिधिहरूलाई म विनम्र निवेदन गर्दछु कतिपय सरकारले दिएको पावरहरू हाम्रो गाउँले पाउनुहुने सहुलियतहरू तपाईँहरूले पुर्याइदिनुहोस् गरिदिनुहोस् तपाईँको ल्याकतको मतलब हामीलाई ढाँट छल आँखा थोप्ने कसैको लुटिदिने कसैको भत्काइदिने प्रार्थना नबस्नुहोस् यहीमा हाम्रो प्रार्थना गर्दै म तपाईँहरूलाई भन्छु आज हामी आएको छौँ मङ्गलगढ डाँडागाउँ सबै आयौँ म बुढो मान्छे परिस्थितिलाई हामीले भोगिसकेको छौँ हेरिसकेको छौँ आन्दोलन गोर्खाल्यान्ड हामीलाई याद छ मुटुमै छ मलाई गोर्खाल्यान्डमा म झन्डा लिएर हिँड्ने मान्छे अरे हामी भोट दिँदैछौँ यत्रो प्रधानमन्त्री बनाइसक्यौँ राष्ट्रको राष्ट्रपतिलाई बनाइसक्यौँ फेरि क्या गर्दा अरे हजुर कहिलेसम्म हजुर कहिलेसम्म हजुर गर्न हामीले त्यस कारणले गर्दा म हजुरलाई विनम्र निवेदन गर्छु चाहे विमल गुरुङ होस् चाहे जो पनि होस् म विनम्र निवेदन गर्छु भुलहरू भयो होला मान्छेको हामी त्यो पार्टीमा अब तपाईँहरूको पार्टी नजानु त्यो तपाईँहरूले काम गरेर देखाइदियो त्यसमै होइन